नमस्कार सबैमा। अहिले चाहिँ हामी विद्यार्थी भाइहरू आज चाहिँ हामी क्लास टेनको क्षेत्रमिति को एक्सरसाइज हामी लिइरहेको छौँ, मेन्सुरेसन। त्यो मेन्सुरेसनको हामी पहिलो पार्ट होइन दोस्रो पार्टबाट हामी चाहिँ आज सुरु गरिरहेको छौँ। त्यसैले यहाँहरूले यो दोस्रो पार्टको लागि यहाँहरूले तयार गर्नुहोला। दोस्रो पार्टमा चाहिँ पहिला हामी सबभन्दा पहिला यहाँहरूलाई मैले एउटा कुरा अवगत गराइहालौँ। अहिले यहाँहरू यो जुन भिडियो यहाँहरूले यो सुपर म्याथमेटिक्स लर्निङ मेरो युट्युब च्यानल छ, यहाँबाट हेर्न सक्नुहुन्छ। म हुँ राम बगाठा, मेरो इमेल एड्रेस यस्तो छ। तपाईँलाई डिटेल जानकारीको लागि यहाँहरूले मैले यो क्लिप राखेको छु, र तपाईँलाई केही कुराको आवश्यकता पऱ्यो भने यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी के गर्छौँ भने विषयवस्तुतिर लिएर जान्छु यहाँहरूलाई। र पहिलो एक्सरसाइजमा जुन हाम्रो छ, जुन अभ्यासको बेलनाको रेडियस दिएको छ 3.5, त्यसपछि त्यसको उचाइ दिएको छ, र त्यसैले हामी बेलनाको सिएचए इक्वल्स टु फर्मुला के युज गर्यो भने 2πRh युज गर्यौँ। र जहाँ चाहिँ 2 र पाईको भ्यालु कति छ 22/7 छ, र आरको भ्यालु कति छ 3.5 छ, र एचको भ्यालु कति छ 5 हो, यसमा चाहिँ राखेको हो। अर्थात् यसमा चाहिँ व्यर्थ उनीहरू हो, यसमा चाहिँ यो एउटा मैले डाइरेक्ट अभ्यासको एक्सरसाइजको कुरा यहाँहरूको समक्ष मैले राखेको हो। यो जुन यहाँ हेर्दै हुनुहुन्छ, जहाँ कुनै पनि बेलनाको होइन रेडियस गिभेन छ होइन टु बेलमा र यो पाईको प्लेसमा कति राख्छौँ 22 प्लेसमा हामी कति गर्छौँ 3.5 छ, त्यसरी राख्छौँ। त्यसमा मल्टिप्लाई भने 110 सिएम स्क्वायर हुन्छ। ठिक त्यस्तै गरी अर्को बेलनाको टिएचए भनेको फर्मुला के हुन्छ, बेलनाको पृष्ठको क्षेत्रफल फर्मुला हुन्छ 2πRh, यसरी हामी चाहिँ अब यो 2 जस्ताको त्यस्तै पाईको भ्यालु कति हुन्छ 22/7 र आरको भ्यालु 3.5, यहाँ चाहिँ आर र एचको भ्यालु राखेर यसलाई चाहिँ के गर्ने, अब जोड्ने र मल्टिप्लाई गरेर डिभाइड गरिदिने, अनि यसरी चाहिँ के हुन्छ यसको एन्सर भइहाल्छ। ठिक छ, यो हाम्रो यो क्वेसन यस्तो छ। क्वेसन चाहिँ के छ भने क्वेसन बुकमा छ, तल दिएको नाप अनुसारको बेलनाको वक्र सतह र पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। यो चाहिँ हाम्रो सामुदायिक स्कुलको मैले कुरा गरिरहेको, सामुदायिक स्कुलको लागि को बुकमा होइन हाम्रो गभर्मेन्ट स्कुलको बुकको अभ्यास 6.1 को यो चाहिँ क्षेत्रमितिको पाठ हामी दोस्रो पाठको कुरा गरिरहेको छौँ। तल दिएका नाप अनुसार बेलनाको वक्र सतह र पुरा सतहको क्षेत्रफल, जहाँ अर्धव्यास 3.5 सेन्टिमिटर र उचाइ एच दिएको बेलामा हामी चाहिँ के गर्छौँ यो फर्मुला युज गर्छौँ। र बेलना यसरी चाहिँ अब आर र एच दिएको छ भने तपाईँलाई अब के हुन्छ, सिएचए इक्वल्स टु फर्मुला 2πRh हुन्छ, अनि टिएचए इक्वल्स टु फर्मुला के हुन्छ भने 2πRh+R वा R+H, यसरी सल्युसन गर्न सक्नुहुन्छ। यो चाहिँ एक्सरसाइजको 6.1 को पहिलो क्वेसन। त्यस्तै गरी अर्को नेक्स्ट क्वेसनमा यहाँहरूको सामने आइसकेको छ, नेक्स्ट क्वेसन छ, तल दिएका बेलनाहरूको वक्र सतह र पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। यसमा चाहिँ यहाँहरूले यसरी यो हेर्न सक्नुहुन्छ, यो फिगर पनि मैले यहाँ लिएर आयो आएँ। अब यसमा चाहिँ के छ भने हाइट हेर्नुहोस् त, बेलनाको हाइट कति छ 10.5 सेन्टिमिटर छ भने, अनि डायमिटर कति छ 7 सेन्टिमिटर छ। अब यसको सल्युसनको कुरा गरौँ, सल्युसन हेर्दाखेरि एच 10.5 सेन्टिमिटर होइन, आर हामी निकाल्ने हो त डायमिटरलाई ठुलो डिभाइड गर्नुपर्छ, त्यसैले 3.5 सेन्टिमिटर भयो। अब बेलनाको सिएचए को फर्मुला हुन्छ 2πRh, अब भ्यालु राखौँ 2 जस्ताको त्यस्तै, पाईको भ्यालु 22/7 र आरको भ्यालु 3.5 र एचको भ्यालु 10.5, यसरी सबैलाई क्यालकुलेसन गरौँ, सबैले मल्टिप्लाई गरेर 7 डिभाइड गरौँ, अनि के हुन्छ 231 सिएम स्क्वायर हुन्छ। यसरी चाहिँ हामी 2 को पैसामा 2 को हामी गर्न सक्छौँ। अब बाँकी चाहिँ विद्यार्थीहरू आफै गर्नुहोला। अब त्यस्तै गरी यसमा बेलनाको टिएचए, यो बेलनाको पुरा सतहको क्षेत्रफल फर्मुला हुन्छ 2πRh+H हो होइन, यसमा चाहिँ भ्यालुहरू राखौँ सबै, पाईको भ्यालु, आरको भ्यालु, एचको भ्यालु, अनि यसलाई क्यालकुलेसन गरौँ। सल्युसन गर्दाखेरि यसरी नै यस्तो टाइपको आउँछ,
है ना, I को वैल्यू 22/7, R को वैल्यू 3.5, R को वैल्यू 3.5, H को वैल्यू 10.5, यसरी अनि फेरि सिके गरौ भने त्यसलाई 3.5 प्लस 10.5 लाई हामी सिके गरौ सम गरे भने यसलाई हैन यो यो दुईटालाई हामी के गरे भने यो यसरी यो दुईटालाई हामी क्याल्कुलेसनमा सोल्युसन गरे भने कति आउँछ त भन्दाखेरि 14 आउँछ यो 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 दुईटालाई हामी सोल्युसन गरे भने दुईटालाई सोल्युसन गरे भने कति हुन्छ 14 आइपुग्छ अर्थात यो 14 आयो अब त्यस्तै गरी यो 3.5 हैन यो 20 त्यसरी 2 यो सबले मल्टिप्लाई गर्नु होला अनि 7 ले डिवाइड गरेर फेरि 14 ले मल्टिप्लाई गर्नु भयो भने 300 कति आउँछ त 10 आइपर्छ है अब चाहिँ अर्को क्वेशन जुन 1 र 2 को यहाँहरु मजाले गर्न सक्नुहुन्छ अर्को क्वेशन छ हेर्नुस् त यदि बेलनाको अर्धव्यासको उचाइको योगफल 21 सेन्टिमिटर भए र वक्र सतहको क्षेत्रफल 616 cm स्क्वायर भए उक्त बेलनाको पूरा सतहको क्षेत्रफल निकाल्नुहोस् यहाँ चाहिँ फर्स्टमा चाहिँ यहाँ क्वेशन बुझ्न सक्नुहुन्छ पहिलो क्वेशनमा यहाँले क्लियर भएर बुझ्नु होला कि क्लियर भएर बुझ्नु होला भने जुन यहाँ चाहिँ बेलनाको अर्धव्यास र उचाइको कुरा गरे है यो चाहिँ पहिलो कन्डिसन हो पहिलो शर्तमा के भन्यो त बेलनाको अर्धव्यास र उचाइ अर्थात एच प्लस आर को कुरा गर्यो है दोस्रो कन्डिसनमा के छ त वक्र सतहको क्षेत्रफल सीएस अफ सिलिन्डर हैन त्यो चाहिँ भयो त्यसैले यो फिगरलाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ चाहिँ एकदम क्लियर भएर बुझ्नु होला यस फिगरमा यहाँले के देख्दै हुनुहुन्छ भने यो चाहिँ के हो त यो चाहिँ सिलिन्डरको हाइट हो होइन यो सिलिन्डरको के भयो त हाइट भयो यहाँ चाहिँ के छ त यो रेडियस हो होइन यो चाहिँ अहिले जुन पाई आर स्क्वायर हेर्दै हुनुहुन्छ यो चाहिँ बेलनाको सरी बेलनाको होइन आधारको सतहको क्षेत्रफल हो जसलाई वृत्तको क्षेत्रफल भए पनि हुन्छ पाई आर स्क्वायर अनि यो सिएसए होइन यसरी चाहिँ तल पनि यहाँ हेर्न सक्नुहुन्छ यसरी दिएको छ यसरी यो चाहिँ के हो त भन्दाखेरि यो सर्कम फ्रेन्स हो यसरी त्यसको फर्मुला हुन्छ सी इक्वल्स टू यो सी इक्वल्स टू 2πr है हामी नेपालीमा पढिदिउँ भन्छौ अब सल्युसनतिर हामी लगाउँ सल्युसनमा बेलना यो पहिलो शर्त अनुसार चाहिँ के भनेको छ अर्धव्यास र उचाइको योगफल अर्थात आर प्लस एच इक्वल्स 21 सेन्टिमिटर यो राख्यौँ अनि अब यसलाई चाहिँ अब आर इक्वल्स 21 सेन्टिमिटर माइनस एच गरौँ यो चाहिँ होइन अब दोस्रो शर्त अनुसारमा चाहिँ भन्दाखेरि दोस्रो शर्तमा हामी के देखिरहेको छ भने क्वेसनले भनिरहेको छ कि बेलनाको वक्र सतहको क्षेत्रफल 616 cm स्क्वायर छ भन्नुको मतलब 2πr h इक्वल्स टू कति भयो त यो 616 भयो यो 2 जस्ताको त्यस्तै पाई को भ्यालु राखौँ पाई को भ्यालु कति हुन्छ 20/7 र यो r को भ्यालु कति हामी अघि नै यहाँ कति निकालेछौँ 21 माइनस एच गरेका छौँ त्यो चाहिँ 21 माइनस एच गरौँ र यो एच यो जुन छ नि यो एच ल्याएर यहाँ राखौँ र यो 616 अब यसलाई सल्युसन गरौँ यो 7 उसमा हरमा छ भने यसलाई क्रस गुण गर्दाखेरि यहाँ चाहिँ 616सँग के हुन्छ मल्टिप्लाई हुन्छ र 2×22 भनेको 44 हो मल्टिप्लाई गरेर डिभाइड गर्दाखेरि 98 हुन्छ अब यसलाई चाहिँ एउटा साइडमा लिएर जाऊ यो माइनस एच छ होइन उतातिर लिएर गयो भने प्लस हुन्छ 21 एच छ राइट साइडमा लगायो भने के हुन्छ माइनस हुन्छ यसरी चाहिँ के हुन्छ भने एच स्क्वायर माइनस 21 एच प्लस 98 हुन्छ अब यसलाई फर्स्ट इन्टु लास्ट फ्याक्टराइज गर्नु होला होइन 98लाई तपाईँ फ्याक्टराइज गर्नुभयो भने कति हुन्छ त भन्दाखेरि यसरी हामी चाहिँ पहिला के गर्छौँ फर्स्ट इन्टु लास्ट अब यो धेरै कुरा यहाँ यो 10 क्लासमा विद्यार्थी बहिनीहरू गइसक्यो हो अब यहाँ चाहिँ हामी 98लाई होइन 98लाई हामी के गर्छौँ फ्याक्टराइज गर्दाखेरि यो फ्याक्टराइज गर्यो भने कतिले यो हुन्छ अब जसरी जे गर्छौँ पहिला चाहिँ हामी के गर्छौँ भने 2ले गर्छौँ त्यहाँ कति हुन्छ 4×2=8 हुन्छ 4×8 हुन्छ अनि त्यसपछि 1 यता गयो भने 9×18 हुन्छ अनि फेरि जे गर्छौँ अब यहाँ 49मा 2 जोड्यो भने त 21 त हुँदैन घटाउँदै हुँदैन कुनै पनि हुँदैन त्यही भएर फेरि के गर्ने हामी अगाडि बढ्ने त्यसपछि के गर्ने हो 7 लिँदा 7 लियो साथसाथ कति हुन्छ 49 हुन्छ 7 जा होइन अब यहाँ 7×2 कति हुन्छ अब हेर्नुहोस् यो दुइटालाई तपाईँ मल्टिप्लाई गर्नुहोस् कति हुन्छ 7×2=14 हुन्छ अर्थात् 4×2=14 भयो 14 र 14मा 7 जोड्दा कति हुन्छ त 21 हुँदो रहेछ 14×7 कति हुन्छ त 98 14×7 कति हुन्छ त 98 हुन्छ यसरी चाहिँ हामी के गर्ने हो अन्त यसको मतलब त्यो दुइटा नम्बर चाहिँ के हो 14 र 17 हो अब यो हेर्नुहोस् त त्यसैले हामी यो 14+7 गरेको हो यो एचले 14लाई मल्टिप्लाई गर्दा 14H हुन्छ यो माइनसले प्लसलाई मल्टिप्लाई गर्यो भने माइनस होइन 7H+98 भयो होइन अब यो फर्स्ट टूमा कमन लिनुहोस् र लास्ट टूमा के गर्नुहोस् कमन लिनुहोस्
फर्स्ट मा कॉमन लिनु भने एच कॉमन लिनु एच माइनस कति हुन्छ 14 हुन्छ र लास्ट मा माइनस 7 कॉमन लिनु भने एच माइनस कति हुन्छ 14 हुन्छ अब यो एच माइनस 14 र एच माइनस 14 मिल्नु पर्छ भने त्यहाँ भ्यानोट सबैलाई थाहा छ त्यसैले एच माइनस 14 कॉमन भइहाल्यो र एच माइनस 7 इक्वल टु के भयो 0 भयो त्यसैले आइ त एच माइनस 14 इक्वल टु 0 त्यसैले एच इक्वल टु 14 भयो र अर्को यहाँ चाहिँ कति छ एच माइनस 7 त एच माइनस 7 इक्वल टु 0 सो एच इक्वल टु के भयो त 7 भयो अब हामीसँग जुन पहिलो कन्डिसन थियो आर इक्वल टु 21 माइनस एच अब एच को भ्यालु हामी कति राखौँ 14 राखौँ 7 आइहाल्यो एच को भ्यालु एकचोटि कति राखौँ 7 राखौँ त कति भयो 14 भइहाल्यो किनभने एच को भ्यालु हाम्रो दुईटा निस्केको छ एउटा 14 र 7 त्यो पालो पालो हामी चाहिँ भ्यालुहरू राख्छौँ त्यसैले अहिले चाहिँ हाम्रो अब चाहिँ अब यदि 7 इक्वल एच इक्वल टु 7 आर इक्वल टु 14 भयो भने अब चाहिँ बेलनाको टिएसए बेलनाको पुरा सतहको क्षेत्रफलको फर्मुला के हुन्छ त भन्दाखेरि 2 पाई आर इन्टु आर प्लस एच हुन्छ त यसरी चाहिँ हामी के गर्छौँ यो त्यो 2 को जस्ताको त्यस्तै राख्यौँ अनि त्यसपछि यो पाईको भ्यालु 22/7 हो अनि यो आरको भ्यालु कति भयो 14 भयो अनि त्यसपछि यो आरको भ्यालु कति भयो 14 भयो र एचको भ्यालु कति छ 7 कस्तो कन्डिसनमा एच र आर गिभन दिएको बेलामा होइन अब यो 14 र 7 हामी एड गरौँ कति हुन्छ 21 हुन्छ अब यो तपाईँ 7 लिएर म क्यान्सल गर्न सक्नुहुन्छ यहाँ कति भयो 20 के अरे 7 र 14 हुन्छ होइन 2 यो क्यान्सल हुन्छ त्यसैले 22 × 2 भनेको 44 हो 44 × 2 भनेको 88 हो हामीलाई मल्टिप्लाई गर्यो भने तपाईँ त्यति पाउन सक्नुहुन्छ ल यो पहिलो भयो त्यसपछि दोस्रो चाहिँ फेरि के छ यदि एच इक्वल टु 14 अनि आर इक्वल टु 7 भएमा फेरि चाहिँ के हुन्छ त बेलनाको टिएच इक्वल टु 2πr × r + एच हुन्छ सेम माथिकै जस्तै यसलाई पनि के गरौँ हामी भ्यालुहरू राखौँ यो 2 जस्ता हो त्यस्तै पाईको भ्यालु 22/7 आरको भ्यालु अहिले कति भयो त 7 भइहाल्यो अहिले आरको भ्यालु कति भयो त 7 हो अनि एचको भ्यालु अहिले कति छ त 14 हो अब यो दुइटालाई तपाईँ जोड्नुभयो भने कति हुन्छ त 21 भइहाल्छ अनि यो 7 ले यो 7 के भयो त क्यान्सल भयो 22 × 2 गऱ्यो भने 44 हुन्छ मल्टिप्लाई गऱ्यो भने त्यति एन्सर आइहाल्छ होला सर ठिक छ क्लियर भयो होला अब चाहिँ अर्कोतिर हामी अगाडि बढौँ अर्को क्वेसन चाहिँ अर्को सामान्य आइसकेको छ क्वेसन यस्तो छ उचाइ र अर्धव्यासको फरक 14 सेन्टिमिटर है उचाइ र अर्धव्यासको फरक 14 सेन्टिमिटर र तिनीहरूको योगफल 42 सेन्टिमिटर भएको बेलनाको है यहाँ चाहिँ अलिकता यहाँ टाइपिङमा मिस्टेक भएको छ यहाँ चाहिँ बेलना है यहाँ चाहिँ यो बेलान भयो होइन यो चाहिँ होइन यहाँ चाहिँ बेलनाको पुरा सतहको क्षेत्रफल र अर्धव्यास र उचाइको अनुपात भनिरहेको छ पहिलो कन्डिसन यहाँ ध्यान दिनु र क्वेसन बुझ्नुपर्ने हो सबभन्दा पहिला क्वेसन बुझ्नु कुनै पनि प्रोब्लमलाई सोल्भ गर्नुभन्दा पहिला त्यो क्वेसनले के भनेको छ फर्स्ट गिभेन होइन अन्डरस्ट्यान्डिङ द प्रोब्लम होइन त्यसैले पहिला हामी क्वेसनलाई बुझौँ क्वेसनले के भनिरहेको छ उचाइ र अर्धव्यासको फरक फरक भनेको के हो त माइनस हो घटाउ हो यसको मतलब हामीले यहाँ पहिलो कन्डिसन अनुसार हामी चाहिँ के लेख्छौँ त यहाँ चाहिँ के गर्छौँ हामी होइन बेलनाको कुरा गऱ्यौँ त्यसैले यहाँ बेलनामा हेरौँ त बेलनामा यो आर भयो र यो एच भयो र आर र एचको फरक भनिरहेको छ त्यसैले यहाँ एच र आरको उचाइ र होइन एच माइनस आर इक्वल हामी कति लेख्छौँ 14 लेख्छौँ अनि त्यसपछि त्यसको यो फल एच प्लस आर इक्वल टु कति लेख्छौँ त 42 लेख्छौँ त्यो चाहिँ सल्युसनतिर हामी लगाउँ है अब यसमा चाहिँ मैले पहिलो कन्डिसन अनुसार पहिलो शर्त अनुसार तिनीहरूको बिचको फरक भनेको एच माइनस आर इक्वल्स टु 14 सेन्टिमिटर एच प्लस आर इक्वल्स टु 42 सेन्टिमिटर होइन यो एकदम क्लियर भयो होला र यहाँ मैले रेडियस र हाइटको पनि कुराहरू गरेको छु अब यो दुइटै समीकरण दुइटै इक्वेसनलाई मैले जोडिदिएको छु त्यसैले यहाँ चाहिँ के भयो भने यो आर र आर माइनस र प्लस क्यान्सल भयो एच र एच जोड्नु भयो भने के हुन्छ 2h हुन्छ र 4 अनि 2 ले जोड्नु भयो भने कति हुन्छ 6 हुन्छ अनि 1 र 4 5 हुन्छ अर्थात् h इक्वल्स टु यो 2 ले यसलाई डिभाइड गर्नुभयो भने कति हुन्छ त 28 हुन्छ h को भ्यालु हामी निकाल्न सफल भयौँ h इक्वल्स कति भयो त 28 भयो यो एकदम सिम्पल कुरा छ अब चाहिँ हामी के गर्छौँ अगाडि बढौँ अर्को चाहिँ यहाँ छ एचको मान समीकरण अब दुईमा राखेर समीकरण दुई हामीसँग छ एच प्लस आर इक्वल टु 42 छ एचको भ्यालु हामी कति निकालेका छौँ त व्यथाहरू हामी एचको भ्यालु कति निकालेका छौँ त 28 छ यहाँ एचको प्लेसमा हामी 28 राख्यौँ आर जस्ताको त्यस्तै राख्यौँ अब यो 28 उतातिर राइट साइडमा लिएर जाने प्लस छ भने माइनस हुन्छ त्यसैले 42 माइनस यहाँ 28 भएको माइनस गर्दा कति भयो 14 भयो अब हाम्रो क्वेसन भनिरहेको छ बेलनाको पुरा सतहको क्षेत्रफल टिएसए निकाल्नु छ
TS equals to formula kya hota 2 pi r into r plus h ho 2 jasta ko testai pi ko value 22 by 7 r ko value kati huncha ta 14 yaha chai yo r ko value yo r ko value yaha 14 yo r yaha cha tespachi h ko value kati ho 28 ho yo dui ti jodera kati huncha 42 huncha ani yo yalai cancel garna saknuhuncha 7 guna 14 yo 2 huncha ani tespachi 22 into 2 44 44 into 2 88 आइले मल्टिप्लाई गर्नुमा पनि यति आन्छ भइहाल्छ यो पहिलो पहिलो चाहिँ हैन पहिलो क्वेशनको यो यो पहिलो क्वेशनको यो तपाईले आन्सर दिनुभयो अब यसमा दुईटा क्वेशन छ दुईटा क्वेशन अर्को क्वेशन के भनिरहेको छ कि अर्ध व्यास र उचाइको अनुपात भनिरहेको छ अर्ध व्यास र उचाइको अनुपात भनेको r / h हो त्यही r हामीले कति निकाले छौ त 14 छ र h कति छ त एज कति छ 28 छ त्यसैले यहाँ 14/28 यो के हो त यो के हो यो दिस इज आर यो चाहिँ के हो यो दिस इज इन्च है एज हो हैन रेडियस बाइ हाइट हो है रेडियस को तपाईलाई क्यान्सल गर्दौ 7 14 51 14 अनि 14 गुणा कति हुन्छ त 28 हुन्छ त्यसैले 1/2 1:2 आन्सर भइहाल्यो है क्लियर छ अब चाहिँ हामी अगाडि बढौं अर्को क्वेशन यहाँको स्क्रिनमा सामने आयो एउटा बेलनाको वक्र सतहको क्षेत्रफल त्यसको आधारको क्षेत्रफलको 2 गुणा छ भन्ने छ एवं उचाइ र अर्धव्यासको योगफल है के रे उचाइ र अर्धव्यासको योगफल 28 सेन्टिमिटर छ है 28 सेन्टिमिटर छ भने अ र भने उक्त बेलनाको आयतन निकाल्नु होस् छ है त त्यसले हामी यो क्वेशनलाई यसरी गरेउ त अब चाहिँ हामी यसलाई सोलुसन गरौ त पहिलो क्वेशनमा लाछ पक्कै बुझिसक्नु भएको छ क्वेशन भनेको छ कि के भनेको छ त यहाँ बेलनाको वक्र सतहको क्षेत्रफल यो वक्र सतह भनेको सीएसए को क्षेत्रफल अनि आधारको क्षेत्रफलको के छ त 2 गुणा मतलब सीएसए इक्वल्स टु 2a यो थियो हाम्रो त्यसैले यो बेलना मैले यहाँको सामने राख दिए यो क्वेशनले जुन भनेको छ यो जुन 2a छ यो 2a यो जुन जुन सीएस हो यो 2 पाई आर एच हो भनिरहेको छ यो 2 पाई आर एच र यसको आधारको क्षेत्रफल यो पाई आर स्क्वायर को के छ त 2 गुणा हुन्छ यसमा यदि हामीले यसमा यदि 2 ले मल्टिप्लाई गर्नेबित्तिकै नि यसको एरियामा आधारको क्षेत्रफलमा 2 ले मल्टिप्लाई गर्यो भने यो सँग यो चाहिँ के हुन्छ त इक्वल हुन्छ भने क्वेशन भन्ने छ पहिलो कन्डिसनमा है त्यसैले पहिलो कन्डिसनमा हामी CS equals to 2A A भनेको के हो त बेस एरिया अब भ्यालु राखौ अब CS को फर्मुला के हुन्छ त 2 पाई r h हुन्छ त्यसैले यो CS को फर्मुला राख्यो अनि यो 2 जस्ताको त्यस्तै A भनेको पाई r स्क्वायर हो अब यहाँ 2 पाई r स्क्वायर राइट साइडमा लेफ्ट साइडमा लिएर जाऊ र यसमा 2 पाई r कमन ल्याऊ त यहाँ के हुन्छ त h - r हुने आन्छ equals to 0 हुन्छ यो चाहिँ आइदरको स्पेलिङ के हुन्छ EITHR हुन्छ यहाँ चाहिँ EI THR हुन्छ आइदर 2 पाई r इज नॉट इक्वल टु 0 यो चाहिँ 0 हुनु भएन किनभने 0 भयो भने जब के भन्छ सर्कमफेरेंस है हैन परिधि नै 0 भइहाल्यो भने त त्यो सिलिन्डरै बनेन नि हैन त्यसैले यो 0 हुनु भएन अनि त्यसैले यहाँ h - r इक्वल टु कति भयो 0 h इक्वल टु कति भइहाल्यो r भइहाल्यो ठीक छ अब यहाँ चाहिँ हेर्नुस् त रेडियस हामी चाहिँ क्वेशन सोधिरहेको छ हामी बेलनाको आयतन निकाल्नको लागि त्यही भएर मैले आयतनको यहाँ चाहिँ कुनै पनि बेलनाको हाइट गिभन छ र त्यो बेलनाको यदि रेडियस गिभन छ भने हामी त्यसको भोल्युम इक्वल टु पाई आर स्क्वायर यही राख्छौ र यसमा एउटा कुरा यहाँले एकदम ध्यान दिन सक्नुहुन्छ कुनै पनि किनभने यो बेलना भनेको के हो त दिस इज द काइन्ड अफ प्रिज्म हो त भोल्युम अफ द प्रिज्म के हुन्छ त बेस एरिया इन्टु हाइट हुन्छ त बेस एरिया भनेको यहाँ चाहिँ सर्कल हो हैन त्यसैले यो के हो त पाई आर स्क्वायर भइहाल्यो हो यो यहाँ चाहिँ यो एज भनेको के हो त हाइट अफ द सिलिन्डर छ एकदम क्लियर है कलरले पनि तपाई हेर्न सक्नुहुन्छ यो पाई बाहिर भयो र यो आर ले यहाँ के भयो त यो रेडियस जनाएको छ मलाई चाहिँ क्लियर भइसक्यो होला भोल्युम अफ द सिलिन्डर कुनै यो किनभने भोल्युम अफ द सिलिन्डर भनेको यो काइन्ड अफ प्रिज्म हो त भोल्युम अफ द प्रिज्म के हुन्छ त बेस एरिया इन्टु हाइट हुन्छ वा क्रस सेक्सन एरिया इन्टु के हुन्छ त हाइट हुन्छ त यहाँ बेस एरिया भनेको पाई आर स्क्वायर हो
र हाइट अफ द सिलिन्डर भनेको एच हो, त्यसैले यसको फर्मुला के भयो, भोल्युम अफ द सिलिन्डर के भयो त पाई आर स्क्वायर एच भइहाल्यो, ठिक छ। अब चाहिँ यहाँ चाहिँ अब जुन दोस्रो कन्डिसन अनुसार हामीले दोस्रो कन्डिसन पुरा हाम्रो दोस्रो कन्डिसन बुकमा भनिरहेको छ, यहाँनिर क्वेसन एकचोटि मैले फेरि यहाँलाई है यहाँ चाहिँ जुन दोस्रो कन्डिसन छ उचाइ र अर्ध व्यासको योगफल भनिरहेको छ 28 सेन्टिमिटर हो, त्यसैले हामी यहाँ एच प्लस आर इक्वल टू कति लेख्यो त 28 सेन्टिमिटर। यो दोस्रो कन्डिसन, पहिलो कन्डिसन थियो सतहको क्षेत्रफल अर्ध के अरे आधारको सतहको क्षेत्रफलको दुई गुणा हुन्छ, र दोस्रो कन्डिसनमा उचाइ र अर्ध व्यासको योगफल 28 हुन्छ। तब हेर्नुहोस् एच र आर इक्वल छ भने, किनभने आर इक्वल टू एच हो भने आरको प्लेसमा मैले एच राखिदिएँ होइन, बिकज आर इक्वल टू के छ एच हो है, आर इक्वल टू कति हो त एच होइन, त्यसरी चाहिँ त्यसैले एच प्लस एच भनेको कति भयो त 2H भइहाल्यो, अनि एच इक्वल्स टू कति हुन्छ त 28/2 भनेको 14 भइहाल्यो, अनि त्यसैले एच र आरको भ्यालु कति भयो त इक्वल छ, त्यसैले कति कति भयो त 14 सेन्टिमिटर भयो। अब क्वेसन सोधिरहेको छ बेलनाको आयतन, बेलनाको आयतन फर्मुला मैले क्लियर गरिसकेको छु, पाईको भ्यालु 22/7 र आरको भ्यालु 14 होल स्क्वायर, एचको भ्यालु 14, अब यसलाई चाहिँ 14 × 14 × 14 र यो 22 जस्ताको त्यस्तै बाई 7 मल्टिप्लाई गरेर 7 डिभाइड गर्नु होइन, अनि त्यसपछि 8,624 आउँछ है। ल यहाँलाई हामी त्यसतिर पनि हामी क्यान्सल गरेर पनि गर्न सकिन्छ, त्यो त अब क्यालकुलेटर युज भनेको हुनाले हामी क्यालकुलेटरलाई युज गर्न सक्छौँ, तर यहाँहरूले यदि यो सिम्पललाई पनि 7 हामी 7 × 7 अनि यो 7 × 2 जा कति त 14 यसरी चाहिँ हामी गर्न सक्छौँ र मल्टिप्लाई गर्दैन यो क्यालकुलेटरमा होइन। अब चाहिँ हामी अर्को 10 नम्बर क्वेसनतिर आइसकेका छौँ, 10 नम्बर क्वेसनमा के भनिएको छ भने अर्ध व्यासको दोवर उचाइ भएको एउटा बेलनाको आयतन 17,248 घन सेन्टिमिटर छ भने उक्त बेलनाको वक्र सतहले बेर्न न्यूनतम कति वर्ग सेन्टिमिटरको कागजको आवश्यकता पर्छ, अर्थात् यसमा अर्ध व्यासलाई यदि हामी एक्स मान्यौँ भने उचाइ के हुन जान्छ, एच इक्वल्स टू 2x हुन जान्छ, अनि बेलनाको आयतन के भने छ होइन, दुईटा कुरा है। अनि त्यसपछि हामी चाहिँ के गर्छौँ भने सिएसएस को निकाल्छौँ, पहिला चाहिँ आर र एच निकाल्छौँ, त्यसपछि सिएस निकाल्छौँ, हेर्नुहोस् त एउटा बेलना भइहाल्यो। अब यो बेलना क्वेसन भनिरहेको छ के, क्वेसन भनिरहेको छ भने यो जुन रेडियस जुन छ, यो रेडियस रेडियस यो चाहिँ के हो, हाइट भन्दा के छ त डबल छ, रेडियस सपोज गर्नुहोस् अब रेडियसलाई मैले एक्स लिड गरेँ भने, एक्स लिड गरेँ भने यो हाइट जुन छ डबल भइरहेको छ भने यो के हुन्छ त 2x हुन जान्छ, यो कति हुन्छ त 2x हुन जान्छ है, यो कति हुन जान्छ त 2x हुन जान्छ यसरी है रेडियस, किनभने अर्ध व्यासको दोब्बर उचाइ भएको भनिरहेको छ नि होइन, त्यही भएर त्यसैले पहिलो चाहिँ हामी कन्डिसनलाई पहिला कुरा गर्छौँ, लेट गर्छौँ, लेट अर्ध व्यास आर इक्वल्स टू एक्स लेखौँ, अनि त्यसपछि उचाइ एच इक्वल्स टू 2x लेखौँ, अनि त्यसपछि के गर्छौँ भने हामी बेलनाको आयतन, बेलनाको आयतन कति छ गिभेन दिएको भन्दाखेरि हाम्रो गिभेन छ 17,248 अर्थात 17,248, र अनि बेलनाको आयतनको फर्मुला के हुन्छ, भोल्युम अफ द सिलिन्डरको पाई आर स्क्वायर हुन्छ, पाईको भ्यालु कति छ त 22 छ, आरको भ्यालु कति छ त एक्स होल स्क्वायर, मतलब लिड गरेको छ हामीले एक्स स्क्वायर, अनि एच 2x हो। अब यसलाई चाहिँ हामी क्रस मल्टिप्लिकेसन गरौँ, यो 7 यहाँ चाहिँ के गरौँ भने यहाँ 7,248 मल्टिप्लाई गरौँ र 22 × 2 के गरौँ डिभाइड गरौँ, यसरी आइपुग्छ। त्यसैले यहाँ एक्स किन इक्वल्स टू के हुन्छ त 2,744 हुन्छ, त एक्स इक्वल्स टू कति हुन्छ त उतातिर गयो भने क्यूब रुट हुने आन्छ होइन, अनि त्यसैले एक्स इक्वल्स टू कति भयो त 14 भयो भने एक्सको भ्यालु हामी निकाल्यो, त्यसो भए रेडियसलाई त हामी एक्स बनाएको छौँ, त्यसैले रेडियस इक्वल टू कति भयो त 14 सेन्टिमिटर र हाइट कति हो त 2x हो, एक्सको भ्यालु राखिदियो 14, त्यसैले 14 × 2 कति हुन्छ त 28 भइहाल्छ यसरी। अब चाहिँ हामी क्वेसनमा के भनिरहेको छ, त्यो क्वेसनतिर ध्यान दियो, क्वेसनमा के भनिरहेको छ कि बेलनाको वक्र सतहको क्षेत्रफल भनिरहेको छ, बेलनाको वक्र सतहको फर्मुला के हुन्छ विद्यार्थी हो, सिएसए 2πr हुन्छ, त यो 2 जस्ताको त्यस्तै पाईको भ्यालु 22/7 र आरको भ्यालु 14 र एचको भ्यालु 28 राख्यो। अब यसलाई चाहिँ के गर्यो, मल्टिप्लाई गरेर 7 डिभाइड गर्यो, अनि हेन्स त्यसैले यसको एन्सर कति हुने आन्सर त उक्त बेलनाको वक्र सतहलाई बेर्न न्यूनतम कति चाहिन्छ त, कति सेन्टिमिटरको आवश्यकता पर्छ, 2,464 सिएम स्क्वायर कागज आवश्यक पर्छ। यसरी चाहिँ हामी के गर्छौँ भने यो
यसलाई हामी सोल्युसन गर्यौँ। त्यसैले विद्यार्थी भाइहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसैले यो च्यानललाई यहाँहरूलाई यो भिडियोलाई राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद। र यो च्यानललाई यहाँहरूलाई यहाँहरूले सब्सक्राइब गर्नुहोला र यसलाई सेयर गरिदिनु होला। त्यसपछि हामी अर्को भिडियो हाल्यो भने यहाँहरूको समक्ष पुग्छ र यो भिडियोलाई अन्य विद्यार्थी भाइहरूलाई पनि सेयर गरिदिनु होला। त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अब चाहिँ हामी के गरौँ भने अर्को यसैमा विषयवस्तुलाई चाहिँ हामी अलिकता अर्को विषयवस्तुतिर पनि हामी जोड्न सक्छौँ। यसैमा एउटा चाहिँ यहाँहरूलाई मैले देखाइहालेँ अब किनभने यो सबभन्दा पहिला यसमा विद्यार्थीहरूले मैले यो यो सुरुमा देखाउनु पर्थ्यो तर अझ के भयो भने नेटको प्रब्लम भएको हुनाले देखाउन सकेन। अहिले म देखाउन कोसिस गरिरहेको छु, अलिकति हेर्नुहोला। यसमा चाहिँ यहाँहरूले के हेर्न सक्नुहुन्छ भने पहिलो हामी कुरा यहाँलाई चाहिँ अहिले अलिकति चलाएर यो देखाइदेऊ, यो अलिकता यसरी यस अहिले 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 के देख्नुभयो हेर्नु त। अहिले हामी यो यो हेर्नुहोस् त, कुनै पनि के अरे सिलिन्डरको के हुन्छ भने तल र माथिल्लो के हुन्छ सर्कल आकारको हुन्छ होइन। योभन्दा पहिला पहिला क्लियर गरा हो त्यो माथिको ढक्कन। अनि यो चाहिँ के हुन्छ त कर्भ सर्फेस अरे। यहाँ पनि सिएसए मजाले क्लियर हुन्छ, कर्भ भनेको यस्तो बेर्न सक्ने फोल्ड गर्न मिल्ने है यस्तो गोलो टाइपको यसरी यसलाई हामी कर्भ भन्छौँ है। अनि यसरी ठिक छ। अब यसरी चाहिँ हामी अनि त्यसपछि त्यसैले हामी यो फर्मुला यो सुरुमा देखाउनु पर्थ्यो तर नेटको प्रब्लम भएर अहिले भर्खरै हामी देखाइरहेको छौँ। सिएसए अफ सिलिन्डर सरकम फ्रेन्स इन्टु हाइट अफ द सिलिन्डर, जहिले पनि याद गर्नु होला। सिएसए अफ सिलिन्डर भनेको बेलनाको वक्र सतहको क्षेत्रफल भनेको सिएच हुन्छ, सी भनेको के हो त टू बाई आर हो र एच भनेको हाइट अफ द सिलिन्डर हो। त्यसैले सिएसए अफ सिलिन्डर सिलिन्डरको वक्र सतहको फर्मुला टू बाई आर एच हुन्छ। र टिएसए अफ सिलिन्डर भनेको टोटल सर्फेस एरिया, त्यसमा जम्मा सर्फेस कतिवटा छ त एक वान टू थ्री अर्थात् दुईवटा सर्कल र एउटा रेक्टाङ्गल देख्दै हुनुहुन्छ होइन। हो यसरी चाहिँ हामी यो यसरी हामी यसलाई यसरी बुझ्न सक्छौँ है। यसलाई चाहिँ हामी अलिकति यसरी देखौँ, यो यस्तो टाइपको यसरी यो त यस्तो टाइपको हामी हेर्न सक्छौँ होइन। कतिवटा सर्फेस हो त माथि हो र एउटा तल हो र एउटा रेड कलरको भाग छ यहाँहरूले होइन क्लियर साथमा यसरी बुझ्न सक्नुहुन्छ है। यो मलाई लाग्छ यो क्लियर भयो होला। अब चाहिँ यसलाई हटाइदेऊ। अब त्यसपछि हामी अर्को यहाँहरूलाई म देखाउँछु अर्को अर्को यहाँहरूले मैले देखाउँदैछु यो हेर्नु होला। यो अर्को पनि यहाँहरूको समक्ष आइसकेको छ। त्यसैले हामी यो अब चाहिँ यहाँहरूले मैले सबभन्दा पहिला यहाँहरूले मैले यो चलाएर अलिकति हेराउँछु। अब धेरै यो यहाँ चाहिँ अलिकति हेर्न सक्नुहुन्छ। यसो हेर्नुहोस् त अहिले अहिले के देख्नुभयो कि अहिले हामी देखिरहेछौँ के त भन्दाखेरि अहिले यो जुन कुनै पनि बेलनाको तल र माथिल्लो भाग जुन छ के छ त सर्कल जुन छ सर्कल सर्क्युलर आकारको होइन वृत्ताकार हुन्छ। यसलाई हामी ड्रमको जस्तो रूपमा बुझ्न सक्छौँ। माथि सर्कल छ त्यसको एरिया के हुन्छ पाई आर स्क्वायर हुन्छ र यसको सर्कमफेरेन्स के हुन्छ टू पाई आर हुन्छ। रेडियस यहाँदेखि यहाँ योभन्दा पहिला पनि क्लियर गरायो यो हाइट भनेको आर जुन यहाँ रेड कलर लेखिएको छ र यसको हाइट अफ द सिलिन्डर भनेको 10 युनिट हो अनि यो 10 युनिट भयो होइन। र यसरी चाहिँ हामी यसलाई अब हेर्नुहोस् त यो सिएसए हो यो यसरी चाहिँ हामी जुन अहिले अहिले के भयो त हेर्नुहोस् त अहिले यो बन्द भयो अहिले यो जुन फेरि भइरहेको छ यो चाहिँ के हो त यो अहिले अहिले हेर्नुहोस् त एउटा कम्प्लिट चाहिँ के भयो यो सिएसए भयो। यसलाई हामी कर्भ सर्फेस एरिया अफ द सिलिन्डर भन्छौँ बेलनाको वक्र जसको फर्मुला टू पाई आर एच हुन्छ। अब क्लियर भयो होला जस्तो लाग्छ मलाई। अनि त्यसपछि हामी चाह्यो भने यसको चाहिँ यो हाइट पनि घटाउन सक्छौँ है यसले यो रेडियस पनि बढाउन कम गर्न सक्छौँ बढाउन सक्छौँ है यस्तो होइन। अब चाहिँ हामी फर्मुलातिर अगाडि बढौँ। फर्मुलामा हेर्नु त जस्तो कि सर्कमफेरेन्स अफ बेस एरिया अर्थात् आधारको परिधिको फर्मुला के हुन्छ टू पाई आर हुन्छ। त्यहाँ टू जस्ताको त्यस्तै पाईको भ्यालु कति हुन्छ 22/7 र यो आरको भ्यालु रेडियस हामीले यहाँ सानो र ठुलो गऱ्यो भने हेर्नुहोस् त त्यहाँ चाहिँ अहिले रेडियस कति छ 5.1 छ। रेडियस बढाउने बित्तिकै 5.6 हो। यसरी चाहिँ के गर्यो भने रेडियस सानो ठुलो हामी
यसरी आफ्नो इक्जाम अनुसार यसलाई बढाउन घटाउन सक्छौँ। यहाँ रेडियस मात्रै चेन्ज भइरहेको छ, 22/7 त कन्स्ट्यान्ट हो होइन। यसरी चाहिँ अर्को चाहिँ हेर्नुहोस् बेस एरिया होइन, बेस एरिया भनेको यो आधारको क्षेत्रफल पाइआर स्क्वायर, जुन चाहिँ यहाँ अहिले पाइआर स्क्वायर यो भाग अहिले तपाईँ हेर्दै हुनुहुन्छ त्यहाँ फिगरमा देख्दाखेरि माथि र तल्लो यो जुन यो यो भाग चाहिँ अहिले हेर्नुहोस् त तल्लोको र माथिल्लो भाग अहिले हामी के भन्छौँ आधारको क्षेत्रफल, यसको फर्मुला पाइआर स्क्वायर हुन्छ। पाईको भ्यालु 22/7 र आरको भ्यालु अहिले 3.9 छ, यहाँ माथि पनि 9 छ तल पनि 9 छ, यसलाई जब हामी आरको भ्यालु चेन्ज गर्नु भने यसको उसमा सबैमा चेन्ज आउँछ सल्युसनमा है, यो क्लियर भयो होला। त्यस्तै गरी अर्को सिएसए अफ सिलिन्डर, यो सिएसए अफ सिलिन्डरमा पनि हामी त्यस्तै देखिरहेछौँ होइन। र सिएसए अफ सिलिन्डर सर्कमफेरेन्स इन्टु हाइट हुन्छ, अर्थात् सर्कमफेरेन्स भनेको 2πr हुन्छ। र इज जस्ताको त्यस्तै अब पाईको भ्यालु राख्यौँ 22/7 आरको भ्यालु हेर्नुहोस् त आरको भ्यालु अहिले कति छ 3.9 है 3.3 होइन। त्यसै गरी हाइट अहिले 10 छ, अहिले हामी घटाएर यसरी घटाउन सक्छौँ हाइट, यसरी घटायो भने सबैतिर परिवर्तन यस्तो हुन्छ है। यो सिएसए भनेको अहिले हेर्नुहोस् त फिगर चित्रमा हेर्नुहोस् 3Dमा अहिले यो सिएसए बनिरहेको छ 2πrh, यो सिएसए हो, यो सिएसए को हामीले अहिले फर्मुला राखेर उ गरेको सोल्युसन गरेको, क्लियर भयो होला है। अब चाहिँ हामी कुरा गरौँ टिएसए अफ सिलिन्डर, टिएसए अफ सिलिन्डरको फर्मुला हुन्छ 2πr इन्टु आर प्लस एच हुन्छ, टू जस्ताको त्यस्तै पाएको भयो 22/7 होइन। अनि त्यसपछि अनि यो आर आरको भ्यालु 3.1 र एचको भ्यालु 9.1, अब यो आर र एचलाई हामी यसरी मुभ गर्न सक्छौँ चलाउन सक्छौँ, आरको अहिले घटिरहेछ बढिरहेछ, त्यस्तै गरी हाइट पनि के छ अहिले घटिरहेछ र बढिरहेछ, यसको यन्त्रमा पनि के हुन्छ त्यसरी प्रभाव पर्छ है। अनि यसरी चाहिँ हामी के गर्छौँ भने जसरी अब यहाँ हामी चाहेको खण्डमा जाति भएर अब रेडियस चाह्यो हामीले त्यो रेडियस राख्न चाह्यो भने रेडियस सर म किन यहाँ चाहिँ अहिले 5.8 हो, मैले अहिले कति राख्न सक्छु सर म 4 राख्न सक्छु भने तपाईँ राख्न सक्नुहुन्छ यसरी 4 हेर्नु त सबैमा रेडियस 2πr पनि सर्कमफेरेन्स अफ बेस एरियामा पनि आर चेन्ज भयो, यो पाइआर स्क्वायरमा पनि आर 4 भयो, यहाँ चाहिँ के भयो भने यो सिलिन्डरमा पनि सिएसए अफ सिलिन्डर बेलनाको बक्सतामा पनि आरको ठाउँमा पनि 4 भयो यसरी। अब एचलाई पनि हामी चाह्यो भने चेन्ज गर्ने पनि एच चेन्ज गर्न सकिन्छ, जस्तो मानौँ अब एटै राख्नुभयो भने एट राख्न सक्नुहुन्छ, हेर्नुहोस् सबैमा एच चेन्ज भयो, एच कहाँ कहाँ छ सिएसए अफ सिलिन्डरमा छ, अर्थात् सिलिन्डरको बक्सतामा एच हेर्नुहोस् त एट आयो, यता पनि के भयो एट आयो, यसरी चाहिँ हामी के गर्न सक्छौँ यो बुझ्न सक्छौँ है। मेरो चाहिँ भाइ बहिनीहरूलाई मलाई चाहिँ क्लियर हुन्थ्यो होला कि क्लियर होला कि कुनै पनि बेलनाको आधारको परिधि बराबर 2πr आधारको क्षेत्रफल बराबर πr स्क्वायर, अनि त्यसपछि बक्सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल, यो कुराहरू हामी क्लियर भएर बुझौँ। अब चाहिँ अर्को कुरा म यहाँहरूलाई देखाउँदैछु, अर्को कुरा यो चाहिँ यो आयतन सम्बन्धी हो, यहाँहरूले आयतन हेर्न सक्नुहुन्छ, आयतनमा जहिले पनि यो पहिला यो हेर्नु होला, जब हामी यो एउटा रातो भनौँ न रङ भएको एउटा सिलिन्डर छ होइन, रातो रङले भरिएको छ, जब यहाँ हेर्नुहोस् त यसरी बढाउँदाखेरि हाइट पनि चेन्ज भइरहेको छ, हाइट अहिले कति छ 5.47 घटिरहेको छ, 3.87 3.81 यसरी के भयो त अहिले हाइट के भयो त यो रातो कलरको सिलिन्डरको 0 भइहाल्यो यसरी है। अब त्यो निलो कलरको पनि सिलिन्डरलाई हामी चाहिँ के गर्न सक्छौँ यसरी हाइट घटाउन सक्छौँ बढाउन सक्छौँ यसरी है, यसरी के गर्न सक्छौँ हटाउन घटाउन र बढाउन सक्छौँ यो रातो यसरी हामी। अब चाहिँ यसलाई चाहिँ हामी सल्युसनको पाटोलाई चाहिँ अब हेर्छौँ, सल्युसन हेर्दाखेरि अब गर्दाखेरि अब हेर्नुहोस् त यदि हामीले फर्मुलाको कुरा गऱ्यौँ भने फर्मुलाको कुरा सिलिन्डर मा जहिले पनि के बुझ्नु पर्यो भने सिलिन्डर हेज अ 2 प्यारलल कन्ग्रुएन्ट सर्कुलर बेसिस कनेक्टेड बाई द हाइट, अब यसरी चाहिँ हामी कुरा बुझ्ने हो। फर्मुलाको कुरा गऱ्यो भने अब बिएच हुन्छ अब होइन, एरिया अफ द बेस इन्टु के हुन्छ हाइट हुन्छ, एरिया अफ बेस के हो सर्कल हो पाइआर स्क्वायर हुन्छ इन्टु एच, यो पनि मैले अघि नै कुरा गरेँ, किनभने यो सिलिन्डर के हो दिस इज द काइन्ड अफ प्रिज्म हो, त भोल्युम अफ द प्रिज्म के हुन्छ त बेस एरिया इन्टु हाइट हुन्छ, यसको बेस एरियामा के छ सर्कल छ, त्यसैले पाइआर स्क्वायर भयो एच भनेको हाइट अफ द सिलिन्डर, यसरी चाहिँ हामी बुझ्न सक्छौँ। त्यस्तै गरी अर्को चाहिँ अब एउटा यहाँ क्वेसन यहाँ छ, एउटा क्वेसन बेलनाको आयतन निकाल्नुहोस्, बेलनाको आयतनकोमा के गिभेन छ हेर्नुहोस् त अहिले आर हाम्रो 2.16 सेन्टिमिटर छ अहिले है, अहिले आर कति हो 5 सेन्टिमिटर भइहाल्यो, र एच अहिले कति छ 7 सेन्टिमिटर हो होइन, यसरी हामी यो आर र एचलाई चेन्ज गर्न सक्छौँ। अनि त्यसपछि हामीले भोल्युम निकाल्नु छ भने अब यहाँ पाईको भ्यालु 22/7 आरको भ्यालु 5 सेन्टिमिटर
र यस भ्यालु 7 सेन्टिमिटर राख्न राख्छौँ। राख्दाखेरि यसरी राख्ने हो। अब यो सब राखेर क्यालकुलेसन गर्दाखेरि अहिले हामी आरको भ्यालु 5 हो भने त्यति 5 को स्क्वायर भयो, यसरी घटायो भने आरको भ्यालु सबैमा एन्सरमा पनि चेन्ज भयो, यसरी यहाँ चेन्ज भइहाल्यो है। यसरी चाहिँ हामी गर्न सक्छौँ। हेन्स बेलनाको आयतन इक्वल टु यो भयो। अर्को कुरा चाहिँ यहाँ विद्यार्थी भाइहरूले मैले यो कुरा क्लियर के गरायो भने अहिले जुन जुन यो कलरको तपाईँ यहाँ निलो कलरको हेर्दै हुनुहुन्छ त्यसको आयतन अहिले कति छ 225.59 छ भने रेड कलरको के हुन्छ आयतन त्यसको चाहिँ बोलुन कसरी निकाल्ने हो त बेलनाको आयतन मैले यहाँ सर्टकटमा लेख्थेँ। सर्टकटमा के लेख्यो भने पाई आर स्क्वायर एच पाईको भोलि 22/7 आर कति छ त अहिले आर यसले हेर्नुहोस् त अहिले आर यहाँ रेडको 3.27 छ। यो रेडको अहिले म चलाइरहेको छु यो रेडको हाइट हो है र यो दुइटैको रेडियस एउटै हो। दुइटै तपाईँको सिलिन्डरको रेड कलरको र अर्को जुन ग्रिन कलरको पनि सिलिन्डरको त्यो रेडियस एउटै हो तर हाइट के छ फरक छ अहिले चाहिँ अहिले। त्यसैले यहाँ चाहिँ आर 3.31 होल स्क्वायर भयो र हाइट 3.84 भयो। यसको हेर्नुहोस् त रेड कलरको सिलिन्डरको अहिले चाहिँ भोल्युम 132 भयो अनि 1.17 सिएम क्यू भयो भने अर्को ब्लू कलर जुन ठुलो सिलिन्डर हो त्यसको 197.22 सिएम क्यू भयो। दुइटैको फरक छ। कसरी फरक छ किनभने दुइटैको रेडियस एउटै छ तर हाइट फरक भएको हुनाले दुइटैको भोल्युम फरक भयो। अब चाहिँ यदि हामी यसलाई यो माथि यसरी तन्काइदियो भने हेर्नुहोस् त दुइटैको हाइट र त्यो पहिला अब भोल्युम हेरौँ। अहिले यहाँ भोल्युम के देखिरहेको छौँ 197.22 देखिरहेको छौँ। यहाँ पनि रेड यो रेड कलरको पनि भोल्युम कतिबाट 197.22 भयो। अर्थात् यस कुन कन्डिसनमा दुइटै इक्वल हुने रहेछ दुइटा भोल्युमको भोल्युम इक्वल हुने रहेछ दुइटै भोल्युमको रेडियस र हाइट इक्वल भएमा त्यसको भोल्युम त्यसको आयतन पनि के हुन्छ इक्वल हुन्छ। यसरी चाहिँ हामी अब यो हाइट बढायो भने यो हाइट बढाएर अहिले इक्वल हुँदैन फेरि यो हामी यसलाई पनि बढाउनु पर्ने हुन्छ। मलाई चाहिँ क्लियर होला। यस्तो कन्डिसनमा पनि के हुन्छ रेडियस जति बढाए पनि के हुन्छ दुइटै इक्वल हुन्छ रेडियस किनभने दुइटैको रेडियस त एउटै हो। यसरी चाहिँ हामी यसबाट यसरी बुझ्न सक्छौँ। ठिक छ मलाई चाहिँ यो एकदम विषयवस्तु राम्रोसँग क्लियर भयो होला। त्यसैले विद्यार्थी भाइ उनीहरूलाई एकदम धेरै धेरै धन्यवाद छ र यो विषयवस्तुलाई यहाँहरूलाई यत्तिकै राख्दै म अर्को भिडियोमा अर्को दिन फेरि उपस्थित हुने वाचा गर्दै यहाँहरूको समक्षबाट म रामबाबु बैठा बिदा माग्न चाहन्छु। हस्त नमस्कार धन्यवाद भन्न चाहे। थ्याङ्क यू।